छोरा अहिले हिरासतमा हुनुहुन्छ, छोरालाई भेट्नु भयो यहाँले? मैले भेटेँ अहिले। के भन्नुभएको छ? मैले भेटेँ। तिमीले खाना खायो भयो भन्दाखेरि मैले खाए, म खाँदैन भने किन नखाएको भन्दाखेरि म आज चाहिँ आज तेस्रो दिन भयो म चाहिँ एउटा चाहिँ आउनु अनुसन्धानमा बसिरहेको छु, भोगहडताल चाहिँ मैले चाहिँ उमा बसिरहेको छु, जेलभित्रबाट म परिरहेको छु। किनकि राज्यले हामीले हाम्रा जाय मागहरू राख्दा हाम्रो राइट अनुसार चाहिँ हामीले बोल्न पाउने कुराहरू चाहिँ यो संविधान पनि मा पनि उल्लेख छ, राइट पनि राख्न पाउनुपर्ने कुराहरू हामीले राख्यौँ। यो राज्यको विरुद्धमा हामी बोलेका छैनौँ, लोकतन्त्रमा जो बोल्ने कुरा त्यही बोलेका छु। यदि हामी जाय माग राख्दा राख्दै हामी माइती घर मण्डलामा शान्तिपूर्ण ढङ्गले एउटा रोडको छेउमा चाहिँ होइन, हाम्रो माग यो हो, दुईजना के अरे हाम्रा निर्दोष विद्यार्थी युवालाई चाहिँ यसरी समातिए, स्वतन्त्र विद्यार्थी समातिए, राज्यबाट धपौट गरियो, यो चाहिँ गलत हो होइन। यो चाहिँ यो लोकतन्त्रको एउटा चाहिँ आभासी भएन, त्यो तरिकाले तपाईँले छोड्नु पऱ्यो होइन। र राज्यलाई चाहिँ हामीले सुनाएको हाम्रो यो आवाजहरू सुनिदिनु पऱ्यो भन्दै गर्दा होइन, म लगायत साथीहरूलाई चाहिँ धाडबड गरेर भित्र लग्यो। त्यो भावनाले जहाँसम्म चाहिँ हाम्रो सकुशल कुनै निस्वार्थ ढङ्गबाट बिना शर्त रिहाइ हुँदैन त्यहाँसम्म चाहिँ म चाहिँ अन्न पानी नखाएर बस्छु भन्ने कुराहरू उसले राख्यो र मैले पनि सम्झाउन सकेन। नसकेपछि म त्यहाँबाट बाबुको नाताले म मनमा त पीडा त किन्नु हुने होइन। कुनै अपराधी, कुनै ज्यानमारा केस है, कुनै चोरी केस, कुनै राज्य एउटा के अरे द्रोहीको काम गरेको भयो भने यो छोरा गलत गऱ्यो भन्ने म एउटा त्यो हुन्थ्यो। तर जायज कुराहरूमा बोल्दा बोल्दा पनि धारबाट यसरी मुद्दा लगाइहाल्नु भन्ने, 16-17 वर्ष बच्चाहरूलाई कुटपिट गर्ने, दमन गर्ने, अब तपाईँले देख्नुभयो नि प्रहरीको एउटा चाहिँ भ्यानमा हाल्दाखेरि 70 वर्षको बच्चाको माथि 4 जना प्रहरी माथि बसेर लगिहाल्ने होइन। यही हो त सुरक्षा नीति, यही हो त लोकतन्त्रको अभ्यास, यही हो गणतन्त्र। हामीले 10 वर्ष सुन्नु न 10 वर्ष नै सुन्नु 10 वर्ष जनयुद्ध 62-63 जनआन्दोलन यतिका लागि हो, यतिका लागि होइन नि त होइन। हाम्रो गन्तव्य त अझै टाढा छ नि त होइन। हामी त समाजवाद भनिएको छु नि त, समाजवाद लक्ष्य त हाम्रो समाजवाद हो नि त होइन। यिनीहरू त यसरी एकजना रोडमा एकजना युवा चाहिँ नागरिकता विधेयक खारिज गरौँ भन्दै गर्दा हाड पर गरेर चाहिँ मानवता चाहिँ हराए जस्तो व्यवहार गरेर चाहिँ एकैजनालाई समात्र 4 जना माथि बस्छन्। मेरो सासु मैले के अरे म मेरो चोट लाग्यो, सास फेर्न गाह्रो भइरहेछ भन्दैछ, रुइरहेछ, 3 दिनदेखि मैले त्यसरी दमन गर्दा अनि यो मेरो चाहिँ कसैमाथि पनि नहोस् भनेको हो। यो लोकतन्त्र हो, यो जनताको लोकतन्त्र, जनतातन्त्र होइन। त्यो जनताको तन्त्रमा जनताका आवाजहरू सुन्न सक्नु पऱ्यो, जनताका मागहरूको सम्बोधन गर्न सक्नु पऱ्यो, जनतालाई न्यायोचित ढङ्गबाट के अरे हरेक कुराहरू सुरक्षादेखि लगायतका थुप्रै विषयहरूमा चाहिँ आफूले चाहिँ दिलाउन सक्नु पऱ्यो। यसरी चाहिँ दमन धार पकडले मुख बाँध्दाखेरि के अरे राज्यले कसै मुख बोली रोक्न सक्छ? यो समस्या समाधान होइन नि। मैले यसमा जोड्न चाहेँ, आज हिरासतमा छोरालाई भेटेर आउनु भएको छ, छोराका अभिव्यक्ति सुन्नुभयो, तपाईँ पनि राजनीतिमा लामो समयदेखि लाग्नु भएको रहेछ भनेर हामीले भर्खर जानकारी पायौँ। छोराको अभिव्यक्ति सुन्दाखेरि आफ्नो विगतका दिन कतिको सम्झिनुहुन्छ? होइन, अब यही अवस्थामा हिजो बाल्यकालमा तपाईँ बाल्यकालमा पनि हामीले थुप्रै पीडाहरू सहेका छौँ है। एक त धेरै चोट मलाई नलाग्नु कारण के हो त, बाल्यकालमा हामीले थुप्रै योभन्दा धेरै ठुला ठुला के अरे चुनौतीका पाहाडहरू पनि हामी चाहिँ तोडिरहेका छौँ है। त्यो पीडा ती अब अहिले यसबाट हुँदाखेरि अब अहिले त्यो समय नै पुग्दैन हाम्रो ती कुरा राख्दाखेरि है, ती पीडाहरू हामीले भोगेर आएका छौँ है। मलाई कतिपय साथीहरू भन्छन् तपाईँ यहाँ फेरि माओवादीमा लाग्नुभयो, यहाँ तपाईँ फेरि माओवादीमा लाग्नुभयो, कमेन्टमा के अरे लेख्छन् तपाईँ माओवादी लाग्नुभयो, तपाईँको चाहिँ के अरे 58 तिर तपाईँको चाहिँ एउटा करोडौँको घरको एउटा पार्टीले एउटा कब्जा गर्यो, पार्टीले एउटा चाहिँ कब्जा गरेर लग्यो, अब खेतीपाती चाहिँ तपाईँको 5-5 वर्षसम्म चाहिँ तपाईँको त्यहाँ त्यो जग्गा जमिन कब्जा गरेर राख्यो होइन। तर तपाईँ फेरि मेरो पार्टी भनेर मलाई पार्टीमा लाग्नु भयो भने म स्वार्थको लागि, स्वार्थको लागि लाग्ने भए त म मेरो हिजो त्यत्रो करोडौँको सम्पत्ति चाहिँ बझाङ जिल्लाको रेकर्डमा चाहिँ 1 नम्बरमा चाहिँ सम्पत्ति समेटेर पार्टीले कब्जा गरेर मेरो हो नि त। म स्वार्थकै लागि लाग्ने हो त भने मैले किन माओवादीमा लागेँ त? म एमालेमा लागे हुन्थ्यो, मैले कङ्ग्रेसमा लागे हुन्थ्यो होइन। म आज त मैले कुरिसमा त उभियो हुन्थ्यो नि, ल हिजो यहाँ पार्टीले यस्तो कब्जा तर मेरो बुझाइ के हो त, यो पार्टीले एकजना व्यक्तिको लागि गरे होइन,
यो सिङ्गो देशको लागि गरे, यो देशको परिवर्तनको लागि, यो देशको गणतन्त्र ल्याउनुको लागि, धर्मनिरपेक्षता ल्याउनुको लागि होइन। थुप्रै उपलब्धिहरू जति छन् यो अहिले नीति माओवादीको एजेन्डा माओवादीका त राज गर्नेहरू चलाउनेहरू सबै छन् त। यी नीति उपलब्धिहरूको रक्षा गर्नुपर्छ भनेरै म अहिले यो पार्टीमा यसरी उभिरहेको छु नि त। अब मैले अहिले स्वार्थ भनेको त मेरो त केही पनि छैन। अब अन्तिममा छौँ, यो संवादको अन्तिममा छौँ, के भन्नुहुन्छ सत्ता पछि नेपाल सरकारलाई होइन? अब तपाईँको छोरा हिरासतमा हुनुहुन्छ, अगाडि कसरी बढ्दै हुनुहुन्छ, नेपाल चाल्दै हुनुहुन्छ? हाम्रो सरकारले अहिलेलाई भन्नु त हाम्रो गठबन्धन सरकारले अथवा हाम्रो गृहमन्त्रीज्यूले यी युवाहरू आवाज सुन्नुपर्छ। यी निर्दोष बच्चाहरू छन् भने यिनलाई चाहिँ निशर्त यिनलाई चाहिँ रिहा गराउनुपर्छ होइन। युवाहरू भोलि यो देशको बारेमा चिन्ता जाग्ने बल्ल विचारजना देखिनु पनि एउटा चाहिँ यो देशले एउटा गर्व गर्ने चिज होइन। जो कि 16-17 युवाहरू चाहिँ ज्यानको बाजी दिएर ल अब हामीलाई बोली ठोक ठोक ल तर यी चिजहरू चाहिँ हुनुहुन्न है भनेर उभिनु भनेको एउटा ठुलो गर्व कुरा होइन। यो देश एउटा भाग्यमानी छ भन्नु पऱ्यो होइन। त्यो युवा हुनाले मैले हाम्रो सरकारलाई के भन्छु भन्दाखेरि यी युवाहरूलाई होइन, कहिलेकै जस्तो एउटा अर्जुन भाइले चाहिँ कता कता 1 मिटर नजिकबाट गोली हान्न सकिन्छ तर हामीले हान्यौँ न, हामी त्यो चाहन्न भन्ने कुराहरू के भन्यो भन्न सुन्नमा आयो, त्यो कतिको साँचो है म त विचार गरेन। तैपनि यदा कदा सानो कुराहरू के त्यो भाइको मुखबाट चिप्लियो भने मासुको जिब्रो हो, चिप्लियो भने ठुलो कुरा होइन। विगतमा देखाएछौँ हामीले गोली ठोक्छु भने चाहिँ यहाँ कत्रा कत्रा त्यसहरू गरे देशद्रो गरे यत्रा कत्रा यत्रा के अरे यो चिजहरूलाई त यहाँ चाहिँ ल्याएको छ भने त्यो युवाहरूले 16-17 बच्चाको मुखबाट चिप्लिनु भनेको ठुलै एउटा चाहिँ आकाशी खोज्ने होइन, ठुलो उसलाई मुद्दै लगाइहाल्नुपर्ने भित्र के अरे उसलाई होइन के अरे मेथप गराएर चाहिँ 10 दिन दुःख दिनुपर्ने यी चिजहरू भनेको बचपना हुन्। यी चिजहरूलाई चाहिँ सरकारले चाहिँ निशब्द ढङ्गले चाहिँ यसलाई छोड्नुपर्छ र यस्ता कुराहरूमा चाहिँ सरकारलाई लाग्ने चाहिँ टाइम नहुनुपर्ने हो होइन। त्यसो गऱ्यो भने भोलि लाखौँ अब युवाहरू चाहिँ रोडमा आउँछ, यो सबैलाई थुन्ने क्षमता छ क्षमता छैन नि। त्यसो भएको हुनाले हामी आफै पनि सरकारमा हाम्रो पार्टी भएको हुनाले यी चिजहरूमा चाहिँ गैर जिम्मेवारी ढङ्गले चाहिँ सरकारले जानु हुन्न। यी युवाहरूलाई यस्तो युवाहरूलाई निशब्द ढङ्गबाट यिनलाई छोडिनुपर्छ। राज्यको विरुद्धमा होइन उनीहरूले बोलेका कुराहरू चाहिँ होइनन् भन्ने मलाई लाग्छ। यहाँलाई समय दिनुभयो, यहाँलाई धन्यवाद दिनु। ल अब मलाई पनि दुई कुराहरू राख्न दिएकोमा हजुर के अरे पत्रकार मित्रहरूलाई धन्यवाद दिनु। छोरा अहिले हिरासतमा हुनुहुन्छ, छोरालाई भेट्नुभयो यहाँले? मैले भेटेँ अहिले। के भन्नुभयो छोरा? मैले भेटेँ। तिमीले खाना खायो भएको भन्दाखेरि मैले खा म खाँदैन भने किन नखाएको भन्दाखेरि म आज चाहिँ आज तेस्रो दिन भयो म चाहिँ एउटा चाहिँ आउन अनुसन्धमा बसिरहेको छु, भोग हडताल चाहिँ मैले चाहिँ बसिरहेको छु, जेलभित्रबाट गरिरहेको छु। किनकि राज्यले हामीले हाम्रा जाय मागहरू राख्दा हाम्रो राइट अनुसार चाहिँ हामीले बोल्न पाउने कुराहरू चाहिँ यो संविधान पनि मा पनि उल्लेख छ, राइट पनि राख्न पाउनुपर्ने कुराहरू हामीले राख्यौँ। यो राज्यको विरुद्धमा हामी बोलेका छैनौँ, लोकतन्त्रमा जो बोल्ने कुरा त्यही बोलेका छु। यदि हामी जाय माग राख्दा राख्दै हामी माइती घर मण्डलामा शान्तिपूर्ण ढङ्गले एउटा रोडको छेउमा चाहिँ होइन हाम्रो माग यो हो।